यिनी सबै चीजहरू एकैपटक जो यो परिस्थितिमा आइराछन् नि, यसका पछाडि कारण चाहिँ यो संयोग होइन। यसका पछाडि जस्तो मधेसको नामाकरण, त्यसपछि अब निर्वाचन आयोगको निर्णय, राजेन्द्र लिङदेल राप्रपाको अध्यक्षमा विजय भएपछि मान्छेहरूका आकांक्षा धेरै बढेका छन्। राजेन्द्र लिङदेलको पार्टीको चाहिँ तपाईको विधानमा जे चीज छ त्यो त यिनको संविधानमा त छैन। मिलिटरी जवाब के हुन्छ त्यो हामी दिन्छौँ। पुटिनले प्रष्टै बोलिसकेका छन्, दुनियाँ कतातिर जान्छ अब भन्ने कुरा 10 दिनभित्र टुङ्गो लाग्छ। लिम्पियाधुराको नक्साको कुरो पश्चिमाहरूको निम्ति एउटा हतियार हुने भयो। इरान, चीन र रुसका बीचमा एउटा अत्यन्तै ठुलो सैन्य अभ्यास हुँदैछ, सामुद्रिक सैन्य अभ्यास हुँदैछ भूमध्य सागरमा होइन। यो एउटा स्पष्ट सङ्केत हो उनीहरूलाई। विश्व चाहिँ तपाईँको वार कि पारको एउटा ध्रुवमा अब फाड्दैछ भन्ने कुरो स्पष्ट रूपमा अब विन्टर ओलम्पिकको 1-2 दिन अगाडि सबै चित्र चाहिँ क्लियर आउँछ। हिमाल अनलाइन टिभी। गएको सातायता घटेका राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम, राष्ट्रिय प्रसङ्गमा निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई विधानबाट हिन्दू राष्ट्र र राज संस्था हटाउनको लागि पठाएको पत्र, त्यसैगरी भारतले लिपुलेखमा सडक विस्तार गरेको कुरा र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुस र अमेरिका बीच बढ्दै गएको द्वन्द्व, 2 दिन अघि मात्र युक्रेनलाई अमेरिकाले 90 टन हतियारसहित सामग्री पठाएको छ लगायतका विषयहरूमा आज हामी कुराकानी गर्दैछौँ त्रिमूल नेपालका अध्यक्ष राजनीतिक विश्लेषक भरत दाहालसँग। स्वागत छ दाइ यहाँलाई। हजुर धन्यवाद। एक साता यता नेपालको राजनीति नयाँ ढङ्गले विकसित भइरहेको सङ्केत अनुभूति गर्न सकिन्छ। आजको कार्यक्रम निर्वाचन आयोगकोबाट सुरु गरौँ। गत माघ 2 गते निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई विधानबाट हिन्दू राष्ट्र र राज संस्था हटाउनको लागि पत्र पठाएको रहेछ। यो निर्वाचन आयोगको पत्रलाई कसरी व्याख्या विश्लेषण मूल्याङ्कन गर्न सकिन्छ? अब यो तपाईले अघि नै भने जस्तो परिस्थिति अब 1-2 हप्ता यता मात्रै होइन, अब निरन्तर गएको 1-1.5 वर्ष यता परिस्थितिमा धेरै चाहिँ फेरबदल आइरहेको छ। परिस्थिति भनेको जो दुईटा पाटो, विशेष गरेर नेपालीहरूको मनोविज्ञान एउटा उत्साहित अथवा एउटा आशाको दिशातिर अगाडि बढिरहेको छ र जो चाहिँ सत्तापक्षी कित्ता छ, जो चाहिँ देशको विरुद्धमा काम गरिदिएको आएको कित्ता, उनका बीचमा सङ्कट एकदम घनीभूत हुँदै गएको छ। जस्तो टुटफुट, विखण्डन, विभाजन, आरोप प्रत्यारोप र यस्तै उनीहरूको बीचमा अस्थिरता बनाउँदै लगेको छ। अब यही सन्दर्भमा तपाईको जस्तो निर्वाचन आयोगको एउटा सूचना निर्णय बाहिर आयो होइन, राप्रपाको विषय लिएर आयो। यसलाई मैले कसरी हेर्छु भन्छ भने उनीहरूको क्याम्पभित्र, शिविरभित्र जुन सङ्कटको बादल मडारिँदैछ त्यसबाट चाहिँ तपाईको उम्कने एउटा सानो प्रयत्न जस्तो लाग्छ मलाई। मैले भन्न खोजेको यससँग दुईटा कुरा जोडिएको देख्छु। एउटा चिज चाहिँ यो पछिल्लो कालमा राज संस्थाको पक्षमा बाहिर जति पनि प्रदर्शनहरू भए अथवा चाहिँ जनमत जसरी आयो र पृथ्वी जयन्तीसम्म आउँदाखेरि जुन दृश्य देखियो बाहिर, त्यसबाट एउटा आतंक, एउटा भय अथवा चाहिँ एउटा त्रासको वातावरण उनीहरूभित्र बढ्दै गएको छ र अब त्यो चिजमा अलिकति लगाम लगाउने हिसाबले अथवा त्यस्तो खालको भावना किन हुन्छ भने निर्वाचन आयोगमा दर्ता भएको पार्टीको विधानमै जब त्यो कुरा छ भनेपछि त्यसले झन् प्रोत्साहन पाउँछ भन्ने हिसाबले अब यो इन्डो पश्चिमा शक्तिहरूले अब यो निर्णय गर्न दबाब दिएको जस्तो मैले बुझ्छु, अथवा चाहिँ अब त्यसका चाहिँ दलाल कित्ताहरूले यो दबाब चाहिँ दिएको मैले बुझ्छु। किनभने खेल्ने ठाउँ नरहोस् भन्ने होला यिनको मानसिकता, बढी त्यो ढङ्गले बहस गर्ने, खेल्ने ठाउँ नरहोस् भन्ने होला एउटा पाटो। र यहीसँग जोडिएको अर्को पाटो मलाई कस्तो लाग्छ भने राजेन्द्र लिङदेल राप्रपाको अध्यक्षमा विजय भएपछि अब त्यो केही वास्तविकता केही अवास्तविकता जेसुकै होला, मान्छेहरूका आकांक्षा धेरै बढेका छन् र बीचमा के देखियो भन्छ भने यिनी पार्टीहरूबाट चाहिँ राप्रपा जाने प्रक्रिया अथवा चाहिँ स्वतन्त्र रहेका अथवा रुष्ट भएर बसेका केही मान्छेहरू राप्रपातिर जाने एउटा प्रक्रिया पनि अगाडि बढेको छ होइन। मान्छे बढी नै आशावादी छन्।
त्यसकारणले एउटा राजेन्द्र लिङदेनलाई कसरी किल गर्ने अथवा ऊ केही पनि होइन होइन, अब उसबाट केही पनि हुनेवाला छैन भनी देखाउनुको निम्ति, अब त्यो साबित गर्न, त्यो देखाउनुको निम्ति र त्यस्तो खालको जो मानसिकता बनिरहेको छ नि अहिले, उनले जे कुरो उठाइरहेका छन् त्यस्तो मानसिकतालाई दबाउनुको निम्ति गरेको निर्णय हो। मैले यो चाहिँ यसमा चाहिँ बलियोसँग जोडिएको जस्तो देख्छु। जस्तो अब मान्नुहोस् एकछिन कल्पना गरौँ, अब राप्रपाले हटाएन भने के हुन्छ? निर्वाचन आयोगले निर्णय त गर्यो, राप्रपाले हटायो भने के हुन्छ? उसको दर्ता खारिज गर्ने होइन, दर्ता खारिज गर्नु पर्यो। अब त्यो दिशातिर निर्वाचन आयोग गयो भने यसले अर्को मोड लिन्छ होइन, यसले राष्ट्रव्यापी रूपमा अर्को मोड लिन्छ। मैले भने यो झनै अस्तव्यस्त हुने, परिस्थिति अस्तव्यस्त हुने दिशातिर जान्छ। अब उनीहरूले नसक्ने हो भने उनीहरूको खोक्रो पनि देखिन्छ, उनीहरू दोहोरो समस्यामा फसिआइदिए त्यो निर्णय गरेर होइन, न कार्यान्वयन गर्न सक्ने। अब कार्यान्वयन नगर्ने हो भने आफ्नो चाहिँ औचित्य पनि अब समाप्त हुने, त्यस्तो खालको एउटा निर्णय प्रक्रियामा पुगे, बाध्यताले पुगे। तर त्यसका पछाडिको अर्को बाटो मैले भने एउटा चाहिँ राज संस्थाप्रतिको मान्छेको भावनालाई किल गर्ने, त्यो आशालाई किल गर्ने, त्यो सम्भावनालाई किल गर्ने। र दोस्रो बाटो राजेन्द्र लिङदेनले जितेर केही पनि हुँदैन भनेर, जस्तो अब त्यो विधान राप्रपाले संशोधन गरेछ भने एकछिन मानौँ न, गरेछन् भने त अब कमल थापाले हारेर राजेन्द्र लिङदेनले जित्दाखेरि त्यही राप्रपाभित्र र बाहिर जुन मान्छेको एउटा मनोविज्ञान तयार भएको थियो यो त मर्छ, यो त मर्छ र राजेन्द्र लिङदेनको राजनीति पनि सकिन्छ, राजनीति पनि सकिन्छ। र राजेन्द्र लिङदेनलाई जसले सक्न खोजेको हो त्यो तत्त्व चाहिँ पार्टीमा हाबी हुन्छ र यो सबै चक्रव्यूहबाट अब राजेन्द्र लिङदेनलाई समाप्त पारेर उनको प्रतिद्वन्दी जो छ अर्को होइन, विपरीत धाराको जो प्रतिद्वन्दी छ उसको पक्षमा राप्रपाभित्र एउटा माहौल बनाउने, यो चाहिँ एउटा डिजाइन, यो बाह्य शक्तिहरूकै डिजाइनबाट पनि यो निर्णय भएको चाहिँ मैले बुझ्छु। तर मेरो आफ्नो चाहिँ बुझाइ निष्कर्ष के हो भन्छ भने अब यसलाई चाहिँ कारबाहीको प्रक्रियातिर अगाडि गयो भने, निर्वाचन आयोग गयो भने उनले थ्याक्न सक्ने खालको सम्भावना मैले देख्दिनँ। किन भन्छ भने जनमत अब उनीहरूसँग छैन, निर्वाचन आयोग अथवा यहाँ भएका कुनै पनि दलहरू जनमत उनीहरूसँग छैन। जनमत भट्कियो भने त्यो चाहिँ यिनको काबुभन्दा धेरै बाहिर जाने चाहिँ सम्भावना एकदम बढी छ। जस्तै राजेन्द्र लिङदेनले निर्वाचन आयोगले गरेको निर्णय मान्दिनँ भनेर भनिसकेका छन्, त्यस्तो परिस्थितिमा हुन सक्ने सम्भावित दुर्घटनाहरू कसरी आकलन गर्नु? होइन, अब यस्तो हो, अब त्यो सम्भावित अब कदम के हुन्छ, कस्तो हुन्छ वातावरण भन्ने कुरा निर्वाचन आयोगको अबको निर्णय के हुन्छ भन्ने कुरामा भर पर्छ। मैले भने नि जस्तो नेपालको अहिलेको परिस्थिति के हो भन्छ भने अब यो कुनै निमित्त कारण एउटा चाहिँ आम रूपमा मान्छेको मानसिकतालाई समात्ने कुनै निमित्त कारण चाहिँ विस्फोट नभएको कारणले यो चाहिँ यथास्थितिमा चाहिँ सामान्य केही नभएको जस्तो देखिएको मात्रै हो, भित्र सबै भत्ताभुङ्ग भइसकेको छ। मैले भने नि जस्तो जनमत अथवा देशभित्रको परिवेश र त्यति मात्र होइन, अहिले अन्तर्राष्ट्रिय परिवेश पनि यिनको पक्षमा देखिँदैन, बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय परिवेश पनि यिनको विरुद्धमा अगाडि बढिरहेछ, देशभित्र त केही पनि नै छैन। त्यसकारणले यो अवस्थामा यिनले थ्याक्नै नसक्ने चिजमा हात हाले भनेपछि त्यो यिनको निम्ति चाहिँ तपाईँको विनाशको कारण बन्छ। मैले त्यो कारण बन्छ भने चाहिँ मलाई लाग्छ, मैले त्यो बुझ्छु। अब राजेन्द्र लिङदेनले अब संशोधन हुँदैन भनेपछि त राप्रपाको दर्ता खारिज गर्नु पर्यो, अर्को त बाटो केही छैन। मैले पहिले नै भने नि कि दर्ता खारिज गरेर सम्भावित परिस्थितिलाई अब हामी बिहोर्छौँ भन्ने हिसाबले जानु पर्यो होइन, कि भने अब कुनै पनि निर्णय प्रक्रियामा अब माने निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयन गराउने हैसियतमा अब हामी छैनौँ होइन, हामी चाहिँ निकै चाहिँ अब खस्किसकेका छौँ भन्ने कुरो महसुस गरेर चाहिँ तपाईँको बस्नु पर्यो, अर्को बाटो मैले केही पनि देख्दैन। त्यस कारणले मलाई लाग्छ अब यो कारबाहीको तपाईँको प्रक्रियामा गयो भने यसले ठुलो विस्फोटको रूप लिन्छ। किन भन्छ भने अहिले उनले त दर्ता त गरे हो नि, दर्ता त गरे हो, दर्ता गरिसकेपछि जब अहिले आएर चाहिँ निर्वाचन आयोगले न्यु खोज्छ भने त्यो कसैले उसलाई परिचालन गरिरहेको छ, त्यो लाटोले पनि बुझ्ने कुरा हो होइन। कुनै बाहिरको शक्तिको दबाबमा अथवा चाहिँ कसैलाई किल गर्नको निम्ति कसैको भरिया बनेर कसैको गोटी बनेर चाहिँ उसले निर्णय गरेका छ भन्ने कुरो त लाटोले पनि बुझ्छ होइन। यो अवैधानिक थियो भने अहिलेसम्म निर्वाचन आयोगमा किन रह्यो होइन, अनि रहेको पार्टी अहिले हटाउनु किन पर्यो? त्यो त जवाब त उनले दिनु पर्यो नि, जवाब त दिनु पर्यो। कारण के?
अनि यतिका वर्षपछि आएर अहिले चाहिँ यो निर्णय गर्नुको कारण के भन्दाखेरि त्यसको जवाब यिनीहरूसँग हुँदैन। किन भन्छ भने त्यो निर्णय यिनीहरूको होइन। हामीले बुझ्ने सोझो तरिका दर्ता प्रक्रिया गर्दाखेरि नै के विधानमा राख्ने नराख्ने त्यति बेला नै यदि संविधान विपरीत थियो भने त त्यो दर्ता नै हुँदैन थियो। दर्ता नै हुँदैन थियो। होइन, यिनको संविधान त थियो नि त। जस्तो यो संविधान छ अहिले, योभन्दा अगाडि यिनको अन्तरिम संविधान थियो होइन। अब संविधानको विरुद्धै थियो भने उसले दर्ता किन गर्यो, त्यसको जवाब त दिनुपर्छ उनीहरूले। र जब दर्ता गरिसकेपछि अहिले फेरि त्यो हटा भन्ने किन, त्यसको त जवाब त दिनुपर्छ। माने त्यो जवाब यिनीहरूसँग छैन होइन। जस्तो चाहिँ अब कर्मचारी तन्त्र पनि के हो, त्यो जवाब किन छैन त भन्छ भने यिनीहरूले आफ्नो विवेकमा अथवा चाहिँ यहाँको आवश्यकताको निम्ति त काम गर्नु त होइन होइन। अब जसको निम्ति यिनीहरूले काम गर्छन् त्यसको आवश्यकता अनुसार यिनले फैसला गर्ने हो। त्यसैले गर्दाखेरि अब यो निर्णय बाहिरी शक्तिहरूको कुनै दबावबाट आएको छ र त्यसभित्र यहाँका दलाल पनि जोडिएका छन् होइन। उनले परिचालन गरेका मान्छे पनि जोडिएका छन्। तर यो राम्रो नियतले आएको होइन। मलाई लाग्छ यही एउटा सामान्य जस्तो देखिने मुद्दा एउटा देशभित्रको चाहिँ ध्रुवीकरणको एउटा साह्रै चर्को एउटा चाहिँ कारण बनेर यो निस्कन सक्छ। मलाई लाग्छ निर्वाचन आयोगले कुनै स्टेप चाल्यो भने त्यो दिशातिर देश मुभ छ। यस्तै चिजको खोजीमा छ परिस्थिति। मैले भन्न खोजेको अब काहीँ न काहीँ एउटा झिल्को बलियो भने त्यसले सिङ्गो देशभरि आगो लगाउने एउटा चाहिँ त्यो परिस्थिति छ। यस्तो खालको एउटा वातावरण चारैतिर बन्दै गएको चाहिँ तपाईँको देखिन्छ। अन्यत्र पनि केही घटनाहरू यो हप्ता दिन यताको घटनाक्रमलाई हेर्ने हो भने जसरी निर्वाचन आयोगले राप्रपालाई चिठी नै पठाएर आफ्नो विधानसभाबाट हिन्दू राष्ट्र र राज संस्थाको मुद्दालाई हटाउनु भनेर पत्र पठायो, त्यसै गरी प्रदेश नम्बर 2 को नाम पनि मधेस भनेर राखियो। यो घटनाक्रमहरूले के सङ्केत गर्छ? अलिकति यसलाई हामीले अन्तर्राष्ट्रिय राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि यो प्रकारको राजनीतिक परिस्थिति के हुनको लागि सिर्जित भइरहेको छ? मैले दुईटै घटनाको प्रवृत्ति मैले एउटै देख्छु। तपाईँले भनेको एकदम ठिक हो। जस्तो यति बेलै 2 नम्बर प्रदेशको नामाकरण गरियो, त्यो पनि कसरी गरियो भन्छ भने रातारात चाहिँ तपाईँको जस्तो मान्छेहरू किन्ने, दबाब दिने, धम्की दिने अब खालका चिज कति भएछन् भन्ने कुरा त कहाँबाट बुझिन्छ भन्छ भने जस्तो चाहिँ विभिन्न पार्टीका हुइपहरू उल्लङ्घन गरेर होइन, फ्लोर क्रस गरेर जो चाहिँ तपाईँको मतदान गर्यो नि, त्यसले गर्दाखेरि त्यो एकदम बनी बनाउ र एउटा सुनिश्चित रणनीतिमा त्यो नाम पारित गरिएको छ भन्ने कुरा यसैबाट बुझिन्छ। किन न त त्यहाँ जसले यो नाम प्रस्तावित गर्यो त्यसको पक्षमा 2/3 बहुमत त छैन होइन। त्यो त चाहिँ जो यसको नामको पक्षमा थिएनन् तिनी पार्टीहरूबाट पनि भोट क्रस भइकन चाहिँ पारित भएको छ। त्यसकारणले अब त्यो घटना र तपाईँको यो भन्नुभयो नि यो दुईटाको सम्बन्ध कहाँ छ भन्छ भने एउटा चिज अहिलेको भएको जो यो विदेशी चाहिँ तन्त्र हो, उनले चाहिँ लादेको जो तन्त्र हो, यसलाई कसरी संस्थागत गर्ने भन्ने एउटा मुख्य पाटो यो हो होइन। जस्तो मधेस शब्दको नामाकरण पनि तपाईँको त्यही हो। किन भन्छ भने जस्तो अन्त काहीँ पनि सफल भएनन्। अब त्यो त्यहाँ सफल हुने कारण के हुन्छ भने त्यहाँ चाहिँ लगभग चाहिँ ठुलो सङ्ख्या झन्डै 2/3 भन्दा बहुमत बढीको सङ्ख्या सब विदेशी नागरिक हो होइन। हामीले यसलाई गम्भीरतापूर्वक अझै बुझ्न सकिरहेका छैनौँ। यो समस्या कति पीडादायी हुनेछ, नेपालको नागरिकताको मुद्दा कति पीडादायी हुनेछ भन्ने कुरा यहाँ अझै चाहिँ दृश्य देखिएको छैन। अब त्यो पीडा चाहिँ हामी यसमा समयमै सचेत भएनौँ। यिनी इन्डियनहरूलाई जस्तो हामी नेपाली भनेर भ्रम पालेर बसिराख्यौँ, नेपाली त त्यहाँ त उठ्नै पाएको छैन। जो रैथाने मधेसी भन्छ नि त्यो त कुनै त्यहाँ दलभित्र अथवा चाहिँ तपाईँको राज्य सत्तामा त उनले उठ्नै दिएका छैनन्। त्यहाँ जति पनि फिगर आएर छन् सबै इन्डियन हुन्, सबै चाहे तिनी अलि पहिली नागरिकता लिएका हुन् चाहे जन्मको आधारमा नागरिकता लिए हुन्, इन्डियनहरू हुन्। त्यस कारणले उनी कहाँ लगिरहेछन् भन्छ भने यो समस्या कसरी आउँछ भन्छ भने श्रीलङ्कामा इन्डियाले चाहिँ तामिलहरूलाई पटक पटक दबाब दिएर धम्की दिएर जो नागरिकता दिलायो त्यसको परिणाम 30 वर्ष विरुद्ध भयो। 30 वर्ष त्यस्तो नोक्सानी भयो। अब त्यो युद्ध त रोकियो, प्रभाकरणको मृत्युपछि युद्ध त रोकियो, तर युद्ध रोकेर मात्रै श्रीलङ्काले छुट्टी पाउँदैन। अस्ति भर्खरै 1 हप्ता पनि भएको छैन त्यहाँका तामिल सङ्गठनहरूले आफ्नो हक अधिकारको निम्ति चाहिँ पहल गरिदिनु पर्यो, हस्तक्षेप गर्नु पर्यो भनेर इन्डियन प्रधानमन्त्रीलाई पत्र पठाएका छन्, जसको श्रीलङ्काले निन्दा पनि गर्यो।
र श्रीलङ्काले के भन्यो, सरकारले भन्छ भने यो इन्डियाको प्रान्त होइन, श्रीलङ्का भनेको इन्डियाको प्रान्त होइन, इन्डियामा चिठी लेखेर यहाँ चाहिँ हाम्रा समस्या हल गरिदेऊ भन्ने हो। त्यो समस्या नेपालभरि सधैँ रहन्छ। यिनी इन्डियनलाई राख्दासम्म त्यो समस्या नेपालभरि सधैँ रहन्छ, त्यो बढ्दै जान्छ। त्यस कारणले त्यो मधेस भन्ने शब्दको जो नामाकरण हो, एउटा त माने हाम्रो देश विखण्डन गर्नको निम्ति उनले जसरी एउटा देशको कन्सेप्टमा चाहिँ तपाईँको अगाडि बढाइरहेछन् नि, जस्तो त्यो चिज त इन्द्रकुमार गुजरालले उही बेला भनेको होइन, दुई देशको चाहिँ राम्रो संयोजन भनेर, मधेस देश र नेपाल देश भनेर दुईटा देश भनेर इन्द्रकुमार गुजरालले उही बेला भनेको। र सुषमा स्वराजले त्यहाँदेखि नेपालमा हाम्रा चाहिँ 1 करोड नागरिक छन् भनेर सुषमा स्वराजले चाहिँ तपाईँको प्रश्न रूपमा भनेको छ। त्यो सबै इन्डियन हो उनीहरूले भनेको। उनले त नेपाललाई कसरी विभाजित गर्ने भनेर चाहिँ पठाएका मान्छेहरू भए। त्यस कारणले गर्दाखेरि अब त्यो एउटा त्यो नामाकरण चाहिँ यो मुद्दालाई कसरी संस्थागत गर्ने भन्ने कुरासँग जोडियो। त्यही भएर सबै दलभित्र मान्छे किनिए, दबाब दिए, धम्की दिएर त्यो नाम पारित गर्न लगाइयो। नत्र भने यिनको मिसन सबैतिर तुहिएको छ, अन्त सबैतिर तुहिएको छ। किन अन्त त नेपाली छ होला, आफ्ना मान्छेलाई लागेको होला, मान्छेलाई कसैलाई चाहिँ एउटा कुरो लागेको होला। कुरो लाग्नु नराम्रो होइन, नामाकरणमा कुरो लाग्नु, तर बाँकी नेपालको मान्छे त नेपाल विरुद्ध होइन, उसलाई जे लाग्यो भने नेपाल विरुद्ध होइन। तर त्यो पूर्वी तराईको केस त्यो होइन, हामीले यो क्लियर हुनुपर्छ। पूर्वी तराईको केस किन त्यो होइन भन्छ भने हामी नाकाबन्दीकै बेलादेखि नि त त्यो तत्त्व नेपाली भइरहेको भए नेपालभित्रै लड्थ्यो आफ्नो मागको निम्ति। उनीहरू 10 गजाभन्दा बाहिर गएर भोज भतेर चलाएर त्यहाँ चाहिँ शिविर बनाएर नेपालभित्र उनले ढुङ्गा मुढा गरेका छन्, नेपालभित्र आक्रमण गरेका छन्। त्यही घटनाले पनि तिनी इन्डियन हुने भने प्रष्ट रूपमा देखाइसकेका छ। अब मैले भने नि यता चाहिँ निर्वाचन आयोगको जो तपाईँको निर्णय भयो, त्यो निर्णय त्योसँग अभिन्न रूपमा जोडिएको छ। यो मुद्दा पनि के हो भन्छ भने यिनले संविधानमा जे लेखेका छन् त्यसलाई कसरी संस्थागत गर्ने भन्ने छटपटाट हो होइन। जस्तो यिनले संविधानमा त जस्तो अब राजेन्द्र लिङ्गदेलको पार्टीको चाहिँ तपाईँको विधानमा जे चिज छ त्यो त यिनको संविधानमा त छैन। त्यसले गर्दाखेरि अब संविधानमाथि अप्रत्यक्ष रूपमा एउटा चुनौती चाहिँ रहिरहने भयो होइन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ किनारा लगाउने भन्ने सोचबाट आएको छ होइन। यो पनि संविधानलाई कसरी संस्थागत गर्ने भन्ने कुराबाट आयो। अब त्यो मधेस नामाकरण पनि यिनको हिजोको मिसनलाई कसरी संस्थागत भन्ने कुराबाट आयो। त्यस कारणले यिनी दुईटाको एकदमै अभिन्न सम्बन्ध छ। र मलाई के लाग्छ भन्छ भने एका ठाउँबाट भएन अर्को ठाउँबाट जस्तो एउटा अर्को यसको तेस्रो कोण के पनि हुनसक्छ भन्छ भने जो सङ्कट यिनीहरूको बिचमा बढ्दै गइरहेको छ नि, जस्तो अब चुनाव संसद विघटन हुन्छ कि चुनाव अहिले चाहिँ तुरुन्तै 6 महिनाभित्र हुन्छ कि 1 वर्षपछि जान्छ कि हुँदै हुन्न कि अन्यल त धेरै छ अहिले। अब त्यो यो अन्यलतालाई अलिकति आफ्नो अन्यलतालाई यिनले हल गर्न पनि सकिरहेको छैनन् होइन। एउटा स्पष्ट दिशा दिने चाहिँ तपाईँको इच्छा शक्ति र सोच पनि छैन। त्यस कारणले वातावरणलाई अलिकति धमिलो बनाएर यसलाई अझै चाहिँ अलिकति अराजक बनाएर परिस्थितिलाई फेरि आफ्नो काबुमा ल्याउने त्यो रणनीति पनि हुनसक्छ तेस्रो बाटोबाट हेर्दा होइन। मैले भन्न खोजेको जस्तो 10 वर्ष चाहिँ यहाँ चाहिँ यिनी नक्कली प्यादाहरूलाई लडाएर जो 12 बुँदे गराए नि, किन भन्छ भने मलाई लाग्छ 12 बुँदे समझदारी त्यो 10 वर्षको युद्धभन्दा अगाडि त्यो कल्पना गर्न सकिँदैन थियो। किन यिनी सबैलाई एउटै ठाउँमा ल्याउने सम्भावना परिवेश केही पनि थिएन होइन, मान्छेलाई पच्दैन थियो, सम्भावनै थिएन। तर 10 वर्ष लडाएर एउटा वातावरण त उनले बनाए, धमिलो सिर्जना गरेर वातावरण त बनाए। त्यस्तै अबको एउटा उनको रणनीति जस्तो उनले चाल्ने सम्भावित कदम जस्तो हत्या, हिंसा, धाक धम्की, नाकाबन्दी, प्रतिबन्ध आदि इत्यादि सबै लगायत एउटा अर्को प्रयास के हुनसक्छ भन्छ भने जस्तो यो दलहरूबाट अब उनले सोचेको काम अगाडि बढ्न नसक्ने भएपछि, त्यस्तो समीकरण नबन्ने भएपछि यिनी सबैलाई छिन्नभिन्न पार्ने, मैले तपाईँसँग पनि पहिले पनि भनेको छु, यिनी सबैलाई छिन्नभिन्न पारी ध्रुवीकरण गर्ने होइन। आफ्नो पक्षमा रहेका अथवा आफ्नो निम्ति काम गर्ने दलालहरूलाई ध्रुवीकरण गर्ने सबैतिर, र अब सबैलाई कमजोर पनि बनाउने, ध्रुवीकरण पनि गर्ने। अनि त्यसपछि कसैले केही गर्न नसक्ने स्थिति सिर्जना गरेर हामी तिमीहरूलाई सबै मिलाउँछौँ, सत्ता जोगाइदिन्छौँ, सत्तामा लग्छौँ भन्ने, त्यसपछि हाम्रो यो काम गर्नुपर्छ। जस्तो 12 बुँदेमा गरी जस्तो जन्मको आधारको नागरिकता, संघीयता, गणतन्त्र अथवा चाहिँ तपाईँको के अरे चाहिँ धर्मनिरपेक्षता, यो त चाहिँ तपाईँको पर्दाभित्र लुकाइएका 12 बुँदेका चाहिँ तपाईँको एजेन्डाहरू थिए। त्यही भएर 63 सालपछिको व्यवस्था
टोटली यिनै मुद्दामा केन्द्रित हुने कारण त्यो हो। किन देखाउनलाई माओवादी द्वन्द्वको चाहिँ मुद्दा देखाइयो, माओवादी द्वन्द्वमा जे मुद्दा उठाएको थिए तिन त एउटा मुद्दामा पनि प्रवेश त गरेनन् होइन। जो न चाहिँ अब द्वन्द्व पीडित थिए उनको पक्षमा काम भयो, न चाहिँ तिनी लडे तिनको जीविकाको ग्यारेन्टी भयो, न त जो लुट्टे जो मारे न तिनको पक्षमा कुनै न्याय भयो। तिनी सबै एजेन्डा फ्याँकिए किन ती कभर थिए, मान्छेलाई सडकमा प्रयोग गर्नको निम्ति देखाइने कभर मात्रै थिए। उनको खेल अर्कै थियो, खेल जे थियो 63 सालपछि कानुनमा त्यही गयो हो। त्यस्तै गरी अहिले चाहिँ तपाईँको देखाउने के देखाउने भन्छ भने एउटा चिज देखाउने, अराजकता फैलाउने होइन, अब अन्योलता फैलाउने र त्यसपछि यिनी सबैलाई जोडेर एक ठाउँमा लगेर फेरि चाहिँ अर्को एउटा सुदृढ खालको लगाम चाहिँ तपाईँको आफ्नो हातमा खिच्ने। अब तेस्रो कोणबाट त्यो बाहिरबाट त्यो खेल भइरहेको पनि हुनसक्छ। तर तपाईँले भने चाहिँ यसको निष्कर्ष के हो भन्छ भने अब यो सबै चाहिँ यिनीहरूभित्र जो चरम यिनको हातबाट चाहिँ हल गर्न नसकिने गरी अथवा यिनलाई मिलाएर अथवा चाहिँ तपाईँको फुटाएर पनि समाधान हुन नसक्ने गरी जो परिस्थिति विकास भयो र यिनी आफै पनि सङ्कटमा फस्दै गए, त्यसबाट उम्कनको निम्ति त्यो सङ्कटबाट चाहिँ उम्कनको निम्ति यिनले चाहिँ तपाईँको गरेको चाहिँ प्रयास हो। यो सबै प्रयास अब त्यो प्रयास के हुन्छ भन्छ भने त्यो संस्थागत गर्ने दिशातिर पनि चाहिँ लग्ने एउटा कोण भयो, अथवा त्यो दिशातिर गएर भने त्यो वातावरण गिजोलेर मान्छेलाई लडाउने कोणतिर प्रयोग गर्न पनि सकिने भयो। त अब यिनी सबै चिजहरू एकैपटक जो यो परिस्थितिमा आइरहेछन् नि, यसका पछाडि कारण चाहिँ यो संयोग होइन। यसका पछाडि जस्तो मधेसको नामाकरण, त्यसपछि अब निर्वाचन आयोगको निर्णय, त्यो मात्रै होइन चुनावलाई लिएर यहाँ विवाद भइरहेछ, कहिले गर्ने कसो गर्ने, संविधान संशोधनका कुराहरू आइरहेछन्। माने यिनी सबै चिजहरू जो आएछन् यिनीहरूभित्रको छटपटाहटका अभिव्यक्तिहरू हुन्। जस्तै यो पछिल्लो साता अथवा वर्षदेखि नै नेपालको राजनीतिक घटनाक्रम जसरी विकसित हुँदै गइरहेको छ, पछिल्लो साताको कुरा गर्ने हो भने भारतले र अमेरिकाले खुलेरै नेपालभित्र खेलेको देखिन्छ। यस्तो अवस्थामा विशेष गरी अहिले भारतले मधेस प्रदेश नम्बर 2 को नाम मधेस राख्न सफल भयो। त्यसै गरी नेपाल र भारतको सम्बन्धको कुरा गर्दाखेरि लामो समयदेखि सम्बन्ध बिग्रिँदै आइरहेको र विशेषतः नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा यो नेपालकै जमिन थियो। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि नेपालको कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको नक्सा जारी गरे, जसलाई चुच्चे नक्सा भनेर भनियो। र त्यो नक्सालाई भारतले त्यति बेला पनि स्वीकारेको थिएन, उसले आरोप नै लगाएको थियो। कसैको उक्साहटमा नेपालको प्रधानमन्त्रीले त्यो नक्सा जारी गर्यो भन्नुको अर्थ चीनको उक्साहटमा केपी शर्मा ओलीले नक्सा जारी गरे भनेर भनेका थिए। अहिले भारतले लिपुलेक क्षेत्रमा सडक विस्तार गरिरहेको जानकारी गरायो र यदि त्यसमा कसैले हस्तक्षेप गरे प्रतिकार गर्ने समेत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका छन्। यो लिपुलेक क्षेत्रमा, कालापानी क्षेत्रमा, लिम्पियाधुरा क्षेत्रमा विवाद के कारणले अगाडि सारिएको हो? यसको भित्री रणनीतिक कारण चाहिँ के हुन सक्छ? होइन, यस्तो जस्तो तपाईँले एउटा जस्तो नक्सा पारित गर्दाखेरि केपी ओली भन्नु भने मलाई लाग्छ केपी ओलीले पारित गरेको होइन। जस्तो तपाईँको चीनको उक्साहटमा इन्डियनहरूले भन्ने एउटा कुरा हो। इन्डियनहरूले कहिले त्यो नक्साको मुद्दा उठाउन लगायो त्यो इन्डियनहरूले नबुझ्या होइन, तर बुझ्दा बुझ्दै उनले चीन भने। किनभने शेरबहादुर चीनको उक्साहटमा काम गर्ने मान्छे होइन, उनलाई थाहा छ। महन्त ठाकुर, अरूको कुरै छोडिदिनुहोस्, महन्त ठाकुर चाहिँ त्यही इन्डियनको मान्छे हो होइन। उपेन्द्र यादव चाहिँ चीनको उक्साहटमा काम गर्ने होइन, बाबुराम त्यही रसिएको मान्छे हो। भनेपछि कसरी चीनको उक्साहटमा चाहिँ नक्सा पारित हुन्छ भने यो त चीनलाई बदनाम गर्ने, अब अर्थात् त्यसलाई मुस्ने एउटा खेल हो। जस्तो उनले अपराध गरेका थिए इन्डियनहरूले, त्यस कारणले त्यसबाट जोगिनको निम्ति उनले चीन भने पुग्यो जस्तो चीन भन्छन्, अनि कुनै केस आयो भने पाकिस्तान भन्छन्। अरू देशको कुरा आयो, इन्डियाको आन्तरिक मामिलामा मुस्लिमसँग कुरा आयो भने पाकिस्तान भन्छन् उनीहरू। अब त्यो के थियो भन्छ भने त्यो जस्तो नक्साको कुरो मैले पहिले पनि भनेको हो, त्यो इन्डियनलाई अलि काबुमा राख्नुको निम्ति, तर्साउनुको निम्ति होइन। जस्तो चीन विरुद्ध लडाउने एउटा रणनीतिमा तर्साउन र रुससँगको सम्बन्ध अलिकति चाहिँ तपाईँको दूरी बढाउनुको निम्ति त्यो पश्चिमाहरूले नै पारित गर्न लगाएको हो होइन। त्यो भूमि ल्याउने हिसाबले होइन। मैले सुरुमै भनेको थिएँ यो नक्सा पारित गरेर भूमि ल्याउने प्रक्रियामा यिनी प्रक्रियामै जाँदैनन्।
अब त्यो कस्तो मुद्दा हो भन्छ भने जस्तो काश्मीरमा जनमत सङ्ग्रह गराउने भनेर 1948 मा जो राष्ट्रसङ्घबाट प्रस्ताव पारित गर्न लगाए, तर काश्मीरमा जनमत सङ्ग्रह गराउने प्रक्रियामा यिनीहरू कहिले पनि गएनन् पश्चिमाहरू। कारण के त भन्दाखेरि त्यो रुससँग चाहिँ इन्डियाको सम्बन्ध कसरी बिगार्ने तर्साएर भन्ने कोणबाट उनले काश्मीरको मुद्दा त्यो बेला पटक पटक उठाए। जब इन्डियनहरू 1990 पछि इन्डियनहरू चाहिँ पश्चिमा किताबमा गए, अब नजिक भए, त्यसपछि काश्मीरको मुद्दा उठाउन तपाईँको बन्द भयो। त्यस्तै हो लिम्पियाधोरा के हो भन्छ भने इन्डियनहरू आफ्नो हातमा खेल्दासम्म यो प्रक्रिया अगाडि बढ्न नदिने, तर उनलाई तर्साउनुको निम्ति मुद्दा पारित गराइदिने। जस्तो मुद्दा पारित गराइदिसकेपछि त अब सधैँको निम्ति भयो नि त उनलाई चाहिँ इन्डियालाई हान्ने चाहिँ तपाईँको कोर्रा जस्तो त सधैँको निम्ति भयो। त्यसैले त्यसको निम्ति पश्चिमाहरूले प्रयोग गरे हुन् यो भूमि फिर्ता हुने प्रक्रियामा जाँदैन हैन। मैले त्यही बेला भनेको थिएँ र आजका दिनसम्म म के देख्छु भन्छ भने इन्डियनहरूसँग विधिवत रूपमा एउटा छलफलको प्रक्रिया अगाडि बढाएर जमिन फिर्ता लिने प्रयास अहिलेसम्म भएको छैन हैन। जस्तो अहिले चाहिँ कूटनीतिक नोट भनेका छन्, फाल्तु कुरा गरिरहेका छन्। योभन्दा अगाडि पनि चाहिँ फोनमा कुरा भयो भने ओलीका पालामा फाल्तु कुरा गरिरहेका छन्। तर जसले नक्सा पारित गर्यो हामीले के बिर्सनु हुँदैन भने त्यही अपराधी तत्त्वले त्यो नक्सा छाप्नबाट त रोक्यो नि त अहिलेसम्म हैन। जस्तो सरकारले त्यो नक्सा छापिरहेको छैन, पुस्तकमा छाप्दै चाहिँ तपाईँको ओलीकै सरकारले चाहिँ पुस्तकहरू ओलीले नेपालको लिम्पियाधुरा सहितको नक्सा जारी गर्यो भन्नु चाहिँ फाल्तु कुरा हो। होइन, बिल्कुल फाल्तु कुरा हो, त्यो बिल्कुल फाल्तु कुरा हो हैन। नै त्यो अरूको आवश्यकताको निम्ति सबैले जारी गरे। मैले भने नि शेरबहादुर महन्त ठाकुर उपेन्द्र बाबुरामलाई अनि चाहिँ तपाईँको चाइनाको उक्साटमा पारित गरे भन्ने सर्वसम्मति छ नि त्यहाँ त सर्वसम्मति छ हैन। कोही पनि चाहिँ नक्साको विरुद्धमा छैन दलको रूपमा हेर्दाखेरि। भनेपछि त्यसबाट प्रष्ट हुन्छ एजेन्डा चाहिँ कसको हो, एजेन्डा यिनको होइन भन्ने क्लियर त्यसबाट हुन्छ। यदि त्यो देशभक्ति थियो भने अर्को कोणबाट यदि त्यो देशभक्ति थियो भने हैन, देशभक्तिको भावनाले पारित गरिएको थियो भने त त्यो जमिन फिर्ता ल्याउने प्रक्रिया त तुरुन्त सुरु हुन्थ्यो, वार्ता सुरु हुन्थ्यो हैन, अथवा अन्तर्राष्ट्रिय कारबाही सुरु हुन्थ्यो। केही पनि सुरु भएन। आजका दिनसम्म केही पनि सुरु हुँदैन, केही पनि सुरु हुँदैन। यो भोलि पनि जाँदैन अगाडि। यो चाहिँ जमिन ल्याउने प्रक्रिया यिनीबाट यो प्रक्रिया अगाडि बढ्छ भन्ने कसैले चाहिँ कल्पनै नगरे हुन्छ। त्यसकारणले गर्दाखेरि अब अहिले चाहिँ तपाईँको अहिले केस के हो तपाईँको भन्छ भने जस्तो इन्डियनहरूले त्यो नबुझेको होइन हैन। यहाँबाट प्रतिरोध हुँदैन, यो दलालहरूबाट प्रतिरोध हुँदैन, जमिन ल्याउने प्रक्रिया चाहिँ यिनीहरू सुरु गर्दैनन् भने त उनीहरू त बुझेका छन्, राम्रोसँग बुझेका छन्। अब उनले सडक विस्तारको त कुरो त गर्ने भए हैन। सडक विस्तार त पहिलेदेखि नै, सडक निर्माण त पहिलेदेखि नै सुरु गरेका छन्। त्यसलाई त विस्तार गर्ने घोषणा मात्रै अहिले गरेको हो। अब उनीहरूको पनि के हो भन्छ भने उनले पनि बिचमा चाहिँ जस्तो आफ्नो वर्चस्व यो दलालहरूभित्र चाहिँ हाम्रै वर्चस्व कायम छ भनी त्यो देखाउनुको निम्ति अन्तर्राष्ट्रिय रूपमा देखाउनुको निम्ति पनि यस्तो गरिराख्छन्। जस्तो सडक विस्तारकै विषयमा मलाई के लाग्छ भन्छ भने त्यो चाहिँ इन्डियन सत्ताको मुख्य मान्छे चाहिँ बोलिराख्नुपर्ने जरुरी थिएन हैन। जस्तो सडक विस्तार भने त विस्तार न हो, सडक नयाँ निर्माण त होइन हैन, विस्तार मात्रै कुरा हो। त्यो विषयमा बोलिराख्नु पर्ने थिएन। त्यो बोल्नु एउटा कारण के हुन्छ भने यिनले केही गर्न सक्दैनन्, त्यो थाहा छ हैन। अब यिनीहरूले अगाडि नबढेपछि यिनीहरू हाम्रै दलाल हुन्, अब हामीले पालेकै मान्छे हुन्। यो चाहिँ बाहिर चाहिँ जनमतलाई चाहिँ तपाईँको बेकुफ बनाउनुको निम्ति चाहिँ वक्तव्यबाजी गर्छन्। एउटा वक्तव्यसम्म दिने हो, त्योभन्दा अगाडि जान्न, हाम्रै कन्ट्रोलमा छन् भनेर देखाउनुको निम्ति पनि उनीहरू बोल्छन् हैन। उनी त्यो कोणबाट बोले किन अब त्यसो सन्देश यिनीहरू किन दिइराख्छन् भन्छ भने नत्र मान्छेलाई चाहिँ नेपालभित्रको भू राजनीतिमा आफ्नो प्रतिद्वन्द्वीको प्रभाव बढिसकेछ भन्ने भ्रम सिर्जना हुन्छ। त्यो भ्रमलाई तोड्नको निम्ति पनि इन्डिया यस्तो बिचबिचमा गर्छन्। जस्तो अहिले एउटा हावा छ नि इन्डो पश्चिमा शक्तिहरूको, चाइनिजहरू हाबी भए, अब नेपाल सबै नियन्त्रण गरे। इन्डियनहरूको त 24 घण्टा त्यही छ समाचार, सधैँभरि त्यही भट्टाइरहेछन्। त्यस कारणले गर्दाखेरि अब त्यस्तो समाचारले त मान्छेको मनोविज्ञानमा असर गर्छ। अनि त्यो असरलाई चिर्नको निम्ति यिनले प्याच बिचमा बोल्छन्। यिनी हाम्रै काबुमा छन्, हाम्रै मान्छे हुन्, हाम्रै काबुमा छन्, यिनी हाम्रै दलाल हुन् भन्ने त्यो देखाउनुको निम्ति। जस्तो चाहिँ सडक विस्तारको चाहिँ तपाईँको कुरो मोदी बोले, अब यहाँबाट प्रतिरोध हुँदैन हैन। जस्तो अथवा त्यसलाई चाहिँ किन यसो गरिस् भनेर माने औपचारिक हिसाबमा एउटा प्रक्रिया सुरु हुँदैन। यिनले बढी चाहिँ सबैले वक्तव्य दिएर टारे र कूटनीतिक नोट पठाउने भने अब त्यो नोटको उसले जवाब पनि दिँदैन, केही पनि गर्दैन। अब त्यति भएपछि चाहिँ आम मनोविज्ञानमा के भयो भन्छ भने इन्डियन चाहिँ दबदबा त अझै पनि जीवित रहेछ, अझै पनि बलियो रहेछ त भन्ने एउटा सन्देश त जान्छ नि। उनले त्यो सन्देश दिन खोजेको एक र मधेस नामाकरण पनि त्यही जोडिया छ।
उनले सन्देश दिन खोजेको हाम्रै लगाम छ, हाम्रै पकड छ हैन, त्यो पकड त्यहाँको स्थिति हाम्रो चाहिँ पकडभन्दा बाहिर छैन भने जस्तो भोट क्रस भयो नि हैन, भोट क्रस भएर अरू जसले जानकी प्रदेश नाम राखेको थियो, जसले अथवा चाहिँ तपाईँको के अरे चाहिँ भोजपुरा चाहिँ मिथिला चाहिँ के राखेका थिए। अब त्यो प्रस्ताव राख्ने पार्टीहरूका मान्छे पनि मधेस नाममा तपाईँको भोट क्रस गरेर तपाईँको गइसकेपछि अब सिङ्गो दल हाम्रै काबुमा छन् भन्ने एउटा सन्देश त उनले दिए हैन। सिङ्गो दल किन हुन्छ भने आखिर आफ्नै पार्टीको निर्णय नमान्ने मान्छे पनि त्यहाँ राख्ने त विवश छ नि तिनीहरू हैन। पार्टी पनि हाम्रै काबुमा छन्, परिस्थिति पनि हाम्रै काबुमा छ, उनले दिन सन्देश खोजेको। यो अहिलेको चाहिँ नेपालको भू राजनीतिभित्र यो अन्तर्राष्ट्रिय शक्तिहरू टक्राउ हो नि, यो टक्राउ चाहिँ अलिकति मुखर हुन थालेको छ पछिल्लो कालमा अलिकति मुखर हुन थालेको छ। अझ प्रष्ट ढङ्गले हेर्दाखेरि कालापानी लिपुलेख क्षेत्रमा भारतको बढी रुचि हो कि पश्चिमाको बढी रुचि हो? कसले बढी खेलिरहेको छ त्यहाँ? होइन, अब दुवै खेलेको छ। जस्तो भारतको इन्डियाको त रुचि त हुने नै भयो, जस्तो उसले त कब्जा गरेको छ होइन, कब्जा उसको सामरिक हिसाबले पनि उसको निम्ति महत्त्वपूर्ण भयो। जस्तो लिपुलेख भनेको सामरिक हिसाबले महत्त्वपूर्ण ठाउँ हो होइन। अब चिनको चाहिँ साह्रै महत्त्वपूर्ण सेन्सिटिभ संवेदनशील भूमिसँग जोडिएको नाका भयो यो एउटा। दोस्रो कुरो के भयो भन्छ भने जस्तो मानस सरोवरतिर जाने एक मात्र विकल्प इन्डियालाई, त्योभन्दा अर्को विकल्प छैन हैन। अब त्यो भयो। अनि चाहिँ केही महत्त्वपूर्ण धार्मिक सांस्कृतिक क्षेत्रहरू त्योभित्र पर्छन् हैन, जस्तो ओम पहाडदेखि लिएर धेरै चिजहरू त्यहाँभित्र पर्छन्। यिनी सबै कोण कारणले सामरिक महत्त्वको हिसाबले उसले चाहिँ पहिलेदेखि कब्जा गरेको हो, धेरै पहिलेदेखि कब्जा गरेको। त्यो क्षेत्रकै कालापानीकै कुरा गर्नुहुन्छ भने त 9 सालपछि जो यो चाहिँ काङ्ग्रेसले सैनिक मिसन ल्यायो नेपालमा, त्यसपछि ऊ त्यहाँबाट हटेको छैन, यो पछि गएको होइन। किन भन्छ भने कालापानीमा त भन्न चाहिँ यहाँ केही दलालहरूले महेन्द्रको पालामा आएको भन्छन्। अब हामीले त तीन वर्ष अगाडि त्यस्ता थुप्रै प्रमाण राख्यौँ। 2015 साल विक्रम सम्वत 2015 साल, 2016 साल, 2017 साल 3 वर्ष चाहिँ तपाईँको इन्डियनहरूको जो चाहिँ त्यहाँ बस्ने मान्छेहरूको अदला बदली हुन्छ नि, आलो पालो, त्यो आलो पालो गरेका पत्राचारहरू जस्तो उत्तर प्रदेश सरकारले केन्द्रलाई पठाएका पत्रहरू, केन्द्रले उत्तर प्रदेशलाई पठाएका पत्रहरू कति दिनमा कालापानी त्यहाँबाट पुगे, सबै पत्राचार बाहिर आइसकेका छन्, सबै सार्वजनिक भइसकेका छन्। अनि महेन्द्रले 18 सालमा चाहिँ तपाईँको राख्न बस्न अनुमति दिएको भनेर यिनले भ्रम फैलाउनु खोजे, 9 सालमा आएर बस्या हो। बाँकी अन्य क्षेत्रबाट गए उनीहरू चेक पोस्ट हटाए, तर कालापानीबाट यिनीहरू हटेनन्। त्यहाँको सामरिक चाहिँ महत्त्वका कारणले यिनीहरू त्यहाँबाट निस्केनन्। अब त्यसकारणले इन्डियनको स्वार्थ भनेको चाहिँ त्यहाँ सामरिक चाहिँ मुद्दासँग जोडिएको स्वार्थ हो हैन। चीनसँगको आफ्नो सुरक्षा मामिलासँग जोडिएको कुरा भयो त्यो। अब त्यो नेपालको भूगोल एउटा जमिनको कुरा मात्रै होइन, किन जमिन त एउटा सानो हो। अब 300 350 भए 350 वर्ग किलोमिटर, कतै 350 वरिपरिको वर्ग किलोमिटरको एरिया हो, धेरै ठुलो एरिया पनि होइन। तर इन्डिया यस्तो जबरजस्ती किन गरिरहेछ भन्छ भने एउटा त्यसको सामरिक महत्त्व छ। अर्को चाहिँ यो दाबीको आधार यिनले कहाँ बनाए त भन्छ भने इन्डियाले पहिलेदेखि गरिरहेको छैन, हामी जान्छौँ भनिरहेछ सधैँभरि, हामी केही समय बस्छौँ अनुकूलता मिलाएर हामी जान्छौँ भनिरहेछ। तर पहिलोपटक नेपालको इन्डियन राजदूत कुन बेला बोल्यो कालापानी त्यो क्षेत्र हाम्रो हो भन्ने कुन बेला बोल्यो भन्छ भने जब यिनले महाकाली सन्धि पारित गरे। महाकाली सन्धि पारित गरेर यिनले त्यो दाबी गर्ने एउटा आधार बनाइदिए। त्यो कहाँ बनाए भन्छ भने महाकाली सन्धि गर्दाखेरि महाकाली नदीको उद्गम को हो, कुन चाहिँ ठाउँ हो, कुन चाहिँ नदी हो भन्ने चाहिँ किटान गरिएन। किटान नगरेपछि इन्डियाले त्यो नक्कली काली त बनाएको थियो, जो लिपुलेखबाट आउने नक्कली काली नदी त बनाएको थियो हैन। माथितिरबाट आउने काली नदीलाई उसले काली नदी मानेको थिएन। अनि चाहिँ यिनले त्यो मुहान किटानै नगरेपछि अब इन्डियाले त्यही चाहिँ जो आफूले बनाएको नक्कली काली छ नि त्यसलाई काली नदी दाबी गरेर त्यो भूभाग हाम्रो पर्छ, लिम्पियाधुरासम्म हाम्रो पर्छ भनेर पहिलोपटक महाकाली सन्धि भएपछि दाबी गरेको हो। इन्डियाको त्योभन्दा अगाडि दाबी कहीँ पनि पाउनुहुन्न। त्यसकारणले गर्दाखेरि उनीहरू चाहिँ अब त्यो सामरिक हिसाबले आइरहेछ। अब पश्चिमाहरूको तपाईँको स्वार्थ दुईवटा स्वार्थ हो। एउटा चिज के हो भन्छ भने जस्तो नक्सा पारिदेरको कोणबाट हेर्नुहुन्छ भने त्यो इन्डियालाई तर्साउने र काबुमा राख्ने एउटा रणनीति हो हैन। एउटा त्यो रणनीति पनि उनीहरू खेल्या छ हैन। जस्तो इन्डिया एकछिन मानुस कल्पना गर्नुहोस्, यो पछिल्लो चाहिँ 5-7 महिना यताको परिदृश्य हेर्ने हो भने अब कतिपय मामिलाहरूमा बिस्तारै बिस्तारै पश्चिमाहरूसँग अलिकति दूरी बनाउने
र रुससँग अलिकति घनीभूत ढङ्गले चाहिँ सम्बन्ध अलिकति अगाडि बढिरहेको देखिन्छ हैन। जस्तो चाहिँ तपाईको हात हतियार खरिददेखि लिएर खरिद मात्रै होइन कि जस्तो क्वाडकै बैठकमा पनि इन्डियाको सुरुको अभिव्यक्ति जो थियो नि क्वाडको विषयमा पछिल्लो त्यो छैन हैन। जस्तो रसियनहरूको दबावपछि उनले इन्डियनले के भनिरहेछन् भन्दाखेरि यो त कनेक्टिभिटी अथवा चाहिँ सम्पर्क सम्बन्ध एक आपसमा कोअपरेसन सामान्य चिजको निम्ति हो, यो मिलिटरी चाहिँ तपाईको उद्देश्यको निम्ति होइन भनेर इन्डियनले बोलिरहेछन्। अब हुनसक्छ भोलि जस्तो अहिले जो विश्वमा जो चाहिँ आवाज प्रखर भयो नि, अब अहिलेको विश्वको ध्रुवीकरण पूर्व र पश्चिमको ध्रुवीकरण हो यो हैन। कुनै देशको अथवा कुनै पावरहरूको मात्रै होइन, यो पूर्व र पश्चिमको हो। मूलभूत रूपमा यो सभ्यताको लडाइँ हो, यसको नाभि त्यहाँ जोडिया छ भन्ने जब बहस अगाडि बढ्यो नि, अब इन्डिया त पर्यो अप्ठ्यारोमा, इन्डिया पनि अप्ठ्यारोमा पर्यो। त्यो ढङ्गको अन्तर्राष्ट्रिय छलफल त त्यहाँ भइरहेछ। अब सायद यो कारणले अब पूर्व र पश्चिमको लडाइँको रूपमा अगाडि बढ्यो भने इन्डियनहरू पश्चिमको पक्षमा खुलेर देखिने सम्भावना एकदम कमजोर भएर जाँदैछ। त्यस्ता केही सङ्केतहरू आएका छन्, जाँदैछ। त्यस्तो भयो भने लिम्पियाधुराको नक्साको कुरो पश्चिमाहरूको निम्ति एउटा हतियार हुने भयो हैन। हतियार हुने भयो नक्साको कोणबाट। अर्को चाहिँ लिपुलेखको सडकको कोणबाट के हो भन्छ भने मलाई लाग्छ त्यो चिजमा उनीहरूले इन्डियालाई समर्थनै गर्छन्। अब समर्थनै गर्छन् किन भन्छ भने त्यो ठ्याक्कै चीनको एउटा संवेदनशील ठाउँसम्म पुग्ने एकमात्र बाटो इन्डियनहरूको बाटो हो त्यो हैन। त्यति अनुकूल बाटो अन्त कहीँ पनि छैन, त्यही भएर उनले कब्जा गरे हुन् सामरिक महत्त्वको कारणले। त्यसकारणले त्यो लिपुलेखको बाटो के हुने भयो भन्छ भने त्यो क्षेत्र कालापानी क्षेत्र चीनसँग इन्डियालाई कुनै पनि बेला लडाउने उक्साउने अथवा चाहिँ द्वन्द्वमा ल्याउनुको निम्ति त्यो थाई एउटा हतियार हुने भयो हैन। चीन र इन्डियालाई जुधाउने एउटा थाई हतियार हुने भयो। त्यो कोणबाट उनीहरू चाहिँ मलाई लाग्छ त्यो इन्डिया जो बोलिरहेछ उनी त्यसकै पक्षमा हुन्छन्। अहिलेसम्म उनको मौनताले पनि त्यसको पक्ष लिएको देखिन्छ। र अर्को नक्साको कोणबाट चाहिँ तपाईँको इन्डियालाई तर्साउनु उनले एउटा बाटो बनाइराखेका छन्। अब एउटाले अर्कालाई आफ्नो पक्षमा कसरी प्रयोग गर्ने भन्ने जो रणनीति हो नि, त्यो रणनीति सधैँभरि उनीहरू खेल्छन्। हरेक मुद्दामा उनीहरू त्यस्तै नै गर्दै आछन्। मलाई लाग्छ अब यिनीहरू केही समय अब यो परिस्थिति सबै अन्तर्राष्ट्रिय परिस्थिति अझ स्पष्ट नहुँदासम्म अब एकले अर्कालाई खेल्ने र खेलाउने बाटोतिर अगाडि बढ्छ। केही समय चाहिँ यसरी नै अगाडि बढ्छ। यस्तै प्रकारको कालपानीको मुद्दा, मधेसको मुद्दा विभिन्न एउटा हाँगा समातेर अहिलेको परिस्थितिलाई कसरी धमिल्याउने र तरलतालाई बढाउने परिस्थिति धमिलो बनाइराख्ने। हजुर, अलिकति अब हामी अन्तर्राष्ट्रिय प्रसङ्गमा कुराकानी गरौँ। अहिले रुस र अमेरिकाको द्वन्द्व विशेष गरी युक्रेनलाई लिएर निकै चर्केर गएको छ। 2 दिन अगाडि मात्र अमेरिकाले युक्रेनलाई हात हतियारसहित 90 टन सामग्री पठाएको छ। त्यसै गरी राष्ट्रिय सुरक्षा टोलीसँग राष्ट्रपति बाइडेनले छलफल गर्दैछन्। आज यो द्वन्द्व कहाँसम्म जाला? अब यो रुस र जो अमेरिकाको द्वन्द्व छ यसले कस्तो प्रकारको रूप लिएला? अब यो रुस र अमेरिकाको द्वन्द्वको बारेमा बुझाइमा मेरो चाहिँ अलिकति फरक धारणा छ। मेरो फरक धारणा के छ भन्छ भने जस्तो आम मान्छेहरूले कतिपय मान्छेले सोचे होलान् यो जस्तो चल्दै आएको जो अन्तर्राष्ट्रिय मामिला भन्छ नि, अन्तर्राष्ट्रिय सम्बन्ध अथवा शक्ति राष्ट्रहरूका बीचको तनाव द्वन्द्व त्यसैको एउटा चाहिँ कडी हो भन्ने धेरै मान्छेको बुझाइ हुनसक्छ। म त्यसरी बुझ्दैन अहिले हैन। मैले कसरी बुझेको चाहिँ युक्रेनको मामिला भन्नुहोस् अथवा चाहिँ तपाईँको दक्षिण चीन सागर वा ताइवान जतासुकैको कुरा गरे पनि यो एउटा युगान्तकारी ध्रुवीकरण हो। यो चाहिँ अहिलेसम्म खालि रुस र अमेरिकाको मात्र लडाई होइन। यो रुस र अमेरिकाको मात्रै पनि होइन, चीन र अमेरिकाको मात्रै पनि होइन। माने देशको चाहिँ तपाईँको मुद्दा होइन। यो दुईटा विश्व जो चाहिँ फरक मूल्य मान्यतामा आधारित रहेर ध्रुवीकृत भइरहेका छन् र जो चाहिँ कतिपय मान्छेहरूको भाषामा र पूर्व र पश्चिमका रूपमा ध्रुवीकरण भइरहेको छ, ती दुईटा शक्तिको बीचको चाहिँ तपाईँको लडाइँसँग जोडिएका कडीहरू हुन्। अब यसले मेरो चाहिँ मैले पहिले पनि भने मेरो दाबी के छ भन्छ भने अब यो दृश्य कस्तो देखिन्छ र दुनियाँ कतातिर जान्छ अब भन्ने कुरा यो 10 दिनभित्र टुङ्गो लाग्छ
यो धेरै जाँदैन अब हैन। 10 दिनभित्र टुङ्गो लाग्छ, त्यसको सङ्केत रुस र चीनले तपाईँको धेरै अगाडि दिइसकेका छन्। 1 महिना अगाडि त्यसको सङ्केत दिइसकेका छन्। डिसेम्बर 15 मा जो उनीहरूका बिचमा चाहिँ अब के अरे भर्चुअल बैठक भयो, बैठकपछि चाहिँ साह्रै सङ्गीन एउटा युगै बदलिने खालका महत्त्वका केही कुराहरू बाहिर मिडियामा आइसकेका छन्। जस्तो अन्तर्राष्ट्रिय न्यायको नेतृत्व हामी गर्छौँ, एउटा उनको दाबी त्यो छ, खुलेआम भने हैन। यसको मतलब हो पश्चिमाहरूमाथि युद्ध अपराधका अब मुद्दाहरू अगाडि बढ्ने सम्भावना एकदम बलियो भएर गयो र चिनिया र रसियन मिडियाहरूले त्यस्ता घटनाहरू धेरै उठाइरहेछन्। जस्तो अफगान, इराक, सिरिया, लिबियामा यिनले जे अपराध गरे नि, यिनी धेरै मुद्दाहरू मिडियामा अहिले आउनु सुरु गरिसकेका छ। दोस्रो यिनले के भनेका छन् भन्छ भने अबको जो मल्टिपोलर विश्व भनेका छन्, बहुध्रुवीय जो विश्व हो, त्यसको मियो अथवा त्यसको सेन्टर चाहिँ अब रुस र चीन हुन्छन्, त्यसको सेन्टरको रूपमा काम गर्छन् भनेर पनि उनीहरू मुखले बोले, अरू बोले हैन, सी जिङपिङ बोलेको हैन। र त्यसपछि तेस्रो समाचार के आयो, त्यसको 2-4 दिनपछि के आयो भन्छ भने यो पश्चिमाहरूको नाकाबन्दीबाट असरबाट मुक्त हुन अथवा उनको नाकाबन्दीले काम नगर्ने परिस्थिति सिर्जना गर्नको निम्ति रुस र चीन, अरू देश पनि छन् त्यहाँभित्र, उनीहरूले अलग्गै खालको फाइनेन्सियल एउटा नेटवर्क बनाउने घोषणा गरे। मलाई लाग्छ त्यो बनिसकेको छ, बाहिर नआएको होला। भनेपछि जस्तो यो वित्तीय प्रणाली एउटा आफ्नै स्वतन्त्र वित्तीय प्रणाली भएपछि त अब वित्तीय कारोबार पनि त अलग अलग हुने भयो हैन। एउटा सिस्टम त यिनीहरू आफूसँग हुने भयो। अहिलेसम्म त अन्तर्राष्ट्रिय वित्त प्रणाली त पश्चिमाहरूको सिस्टमबाट चलिरहेछ। जस्तो स्विफ्ट भन्ने एउटा चाहिँ संस्था छ, अब लगभग सबै कारोबार त्यही संस्था मार्फत हुन्छ, अन्तर्राष्ट्रिय कारोबार। यो खालको घोषणा भयो नम्बर 1। मैले अहिले चाहिँ 10 दिन यताको कुरोसँग जोड्न खोज्दैछु। दोस्रो चाहिँ महत्त्वपूर्ण घटना के भयो भन्छ भने यही विन्टर ओलम्पिक जो चीनमा हुँदैछ त्योभन्दा अगाडि जो पुटिन लगायतका मान्छेहरू चाहिँ जाँदैछन्, त्यहाँ चाहिँ केही घोषणा गर्ने सायद योजना अनुसारै हो। त्यो भर्चुअल बैठक भएको डिसेम्बर 15 को 2 दिनपछि 17 मा रुसले चाहिँ तपाईँको नेटो र अमेरिकालाई 2टा प्रस्तावको सुरक्षा प्रस्ताव मस्यौदा प्रस्ताव पठाछ र यसमाथि सहमति गरेन हो भने रुसले एउटा चाहिँ जवाब चाहिँ आफ्नो सैन्य जवाब दिन्छ भनेर उनले प्रष्ट रूपमा बोलेका छन् र उनले राजनीतिक र त्यसको मिलिटरी जवाब के हुन्छ त्यो हामी दिन्छौँ भनेर अब पुटिन नै बोले, मुखले नै बोले। अब यति ठुलो दबाब परिरहेछ कि अहिले चाहिँ अब जब दिन घर्किरहेछ नि, अब उनीहरू त के घोषणा गरी तयारीमा छन्, त्यो त पश्चिमाले बुझिया छ। सङ्केत त धेरै आइसकेका छ। अहिले चाहिँ नेटोभित्र ठुलो चाहिँ विभाजनका सङ्केतहरू आउन थाले छन्। अब युरोपियन राष्ट्रहरू कहाँ गए त भन्दाखेरि बेलायत र केही साना देश बाहेक कहाँ गए त भन्छ भने अब युक्रेनको नाममा रुस र चीनसँग युद्धको जोखिम बोल्ने कि नबोल्ने भन्नेमा अब यिनीहरू विभाजन हुन थाले हैन। जस्तो जर्मनीको के अरे नौसेना अध्यक्ष तपाईँको अस्ति इन्डियामा आएर पुटिनको पक्षमा बोले, प्रशंसा गरे। त्यसैले विवाद ल्याएर युक्रेनको मामिलालाई लिएर विवाद आएपछि तपाईँको उनले राजीनामा गरे हैन। किन भन्छ भने अब एउटा नौसेना अध्यक्ष त्यो त पक्कै पनि चाहिँ तपाईँको व्यक्तिगत बोली त पक्कै बोलेन, गैर जिम्मेवार मान्छे त होइन नौसेना अध्यक्ष भने होइन, त्यो पनि सेनाको अध्यक्ष, एउटा सेनाको अध्यक्ष भनेपछि मलाई के लाग्छ भन्छ भने त्यो अलिकति अन्तर्राष्ट्रिय बाजापदन चाहिँ गिजोल्नको निम्ति त्यो जर्मनीले नै बोल्न लगाएको हो, त्यो सत्ताले नै बोल्न लगाएको हो। हामी नेटोको पक्षमा यदि युद्ध भयो भने हामी छैनौँ होइन, त्यो सन्देश दिनको निम्ति बोल्न लगायो। तर अब अहिले नेटोभित्र तुरुन्तै चाहिँ तपाईँको आफ्नो ओपन मत राख्ने स्थिति छैन, त्यसैले उनलाई राजीनामा गरे जस्तो गरायो। नत्र नौसेना अध्यक्ष त्यसरी बोल्दैन, त्यो कसैले कल्पनै गर्न नसक्ने कुरा भयो। अब मैले एउटा भने, अब त्यसको लगत्तै हिजो मात्रै जर्मनको राष्ट्रपति बोले हैन, जर्मनको चान्सलर हो कि उनी के बोले भन्दाखेरि अब अहिले जो युक्रेनमा यताउति केही भयो भने रुसमाथि चाहिँ तपाईँको जो नाकाबन्दी प्रतिबन्ध लगाउने अमेरिकाले भनिरहेछ र यसको अकल्पनीय चाहिँ परिणाम रुसले भोग्नेछ भने जो धम्किरहेछ नि, त्यो विषयलाई लिएर जर्मनी के बोल्यो भन्छ भने रुसमाथि प्रतिबन्ध लगाउनुभन्दा पहिले त्यसको नतिजा के हुन्छ भन्ने विषयमा छलफल गर्न सोच्नुपर्छ भन्ने बोल्यो हिजो मात्रै बोल्यो। त्यसको रिजल्ट किन अब उनले के भनेका छन्, पुटिनले भन्छ भने अब पश्चिमाहरूले रुसमाथि प्रतिबन्ध लगायो भने अब रुससँग यो निर्णायक यो सम्बन्ध सधैँभरिको निम्ति समाप्त भएर वारबारतिर जाने चाहिँ एउटा कारण बन्नेवाला छ
अब प्रतिबन्ध लगायो भने हामी कुनै पनि मूल्यमा चाहिँ अब उनीहरूसँग एउटा चाहिँ टुङ्ग्याउँछौँ, यो सम्बन्ध हामी टुङ्ग्याउँछौँ। पुटिनले प्रष्टै बोलिसकेका छन्। अब पुटिन रुसको राष्ट्रपति बोलेको छ, त्यो प्रतिबन्ध लगाउने भनेको अब सम्बन्ध रुससँग सदाको निम्ति अन्त्य गर्ने हो भनेर उनी बोलिसकेपछि अब यसको हिसाब किताबमा छन्। जस्तो जर्मनी बोल्यो, उसले आफ्नो बचाउ गर्यो, अब यो प्रतिबन्ध भन्दा पहिले त्यसको रिजल्टको विषयमा सोच्नुपर्छ भन्यो। अब यो सबै चिज के हो, मैले भने नि एउटा चाहिँ यो पश्चिमको पतन र पूर्वीय शक्तिहरूको उदय, अब लडाइँ सबै त्यहाँ जोडिएको छ। यिनी घटनाहरू सबै निमित्त कारण भए। अब त्यससँग युक्रेनको थप चाहिँ तपाईँको इस्यु के हो भन्छ भने मलाई लाग्छ रुसले जो अडान लिएको छ एकदमै ठिक अडान लिएको छ। किन भन्छ भने 1991 मा सोभियत सङ्घको विघटन हुँदा हैन, विघटन गर्दा अमेरिका लगायत पश्चिमा शक्तिहरूसँग भएका दर्जनौं सहमतिहरू, मैले त्यो मध्ये 10 वटा सहमति त मैले आफ्नो फेसबुकमा पनि सार्वजनिक गरेँ। उनले के कमिटमेन्ट सहमतिमा के भनेका छन् भन्दाखेरि सोभियत युनियनको विघटनपछि अब सोभियत सङ्घबाट अलग्गिएका कुनै पनि पूर्वीय युरोपीय देशहरू वा रुसको नजिकका अरू चाहिँ देशहरूमा हामी नेटोको विस्तार गर्ने छैनौँ, हामी रुसको सुरक्षाको प्रत्याभूति दिन्छौँ। यो सबैको सहमति छ हो। त्यसलाई उनले 79 बाट भङ्ग गर्न सुरु गरे। त्यसलाई चाहिँ त्यो वचन सहमति गरेको 8 वर्षपछि उनले भङ्ग गर्न सुरु गरे। अनि उनले चाहिँ जस्तो लाटभिया, लिथुआनिया, इस्टोनिया लगायत अब जस्तो हङ्गेरी, अब रोमानिया लगायतका केही देशहरूलाई नेटोमा सामेल गरे, विश्वासघात गरे। अब बढ्दै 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 अहिले यिनले कहाँ जान थाले भन्दै जर्जिया र चाहिँ युक्रेनमा जो रुससँग सीमा जोडिया छ भनेपछि अब रुसभित्रै पस्न थाल्यो नेटो। समस्या त्यहाँबाट आएको हो अहिले हैन। रुसले उठाएको मुद्दा के हो भन्छ भने 1991 मा तिमीले जे सहमति गरेका थियौ त्यहाँ फर्क्यौ हैन, फर्किनौ भने चाहिँ अब सबै सामना गर्न तयार हो। रुसको कुरो यति हो, अन्यथा कुरो केही छैन भनेपछि अब हिजो 79 मा रुस किन बोल्न सकेन भन्छ भने सम्हालिने बोल्न त बोले होला नि, तर त्यो बाहिर आएन, चर्चामा आएर। किन भन्छ भने रुससँग ताकत थिएन। बोरिस येल्सिन जस्तो दुष्ट पश्चिमाहरूको एउटा एजेन्ट, सिआइएको एजेन्ट थियो हैन, ऊ सत्तामै थियो हैन, अब बोल्दैन, प्रतिरोध गर्ने मान्छे पनि भएन। अब पुटिनको हैसियत थिएन। भर्खर चाहिँ त्यही 98-99 बाट सामान्य तलतिर चाहिँ प्रशासनिक काममा उनी भर्ती हुन सुरु भएको थिए। अब उही बेला रुस आफ्नो स्थिति नभएर चाहिँ बोल्न सकेन, किन रुसभित्र पनि सत्ताको चाहिँ तपाईँको किसिम त्यस्तो थिएन, देशको निम्ति प्रतिबद्ध ऊ थिएन। अब चीनको स्थिति के हो भन्छ भने अहिले जो चीन देख्छौँ यसको औकात त्यो थिएन, हैसियत थिएन। त्यस कारणले गर्दाखेरि यिनी मुद्दाहरू ओझेलमा परे। उनले बदमासी गर्दै गए, यिनी मुद्दाहरू ओझेलमा परे। तर अब अहिले के भयो भन्छ भने अब यसको जवाब दिन त रुस पनि सक्षम भयो, चीन पनि सक्षम भयो होइन, चर्किएको हो। तर चर्किनुका पछाडि के छ भन्छ भने पश्चिमाहरूको जो चाहिँ तपाईँको आपराधिक चरित्र, विश्वासघाती होइन। मैले बारम्बार भन्छु नि, अमेरिकन जहाँ पस्यो, जुन ठाउँमा अमेरिकाले टक्यो त्यो देशको विनाश भयो भने बुझे हुन्छ। अमेरिकाले जहाँ खुट्टा टेक्यो त्यो देशको विनाश भयो भने बुझे हुन्छ। संसारमा कसैलाई पनि यसले बाँकी राखेन हैन। जस्तो अहिले सिरियाको हालत अहिले देखिरहेछौँ, लिबियाको देखिरहेछौँ, इराकको देखिरहेछौँ, अफगानिस्तानमा आफै सकिने स्थिति आएपछि मात्रै भागे। उनले संसारभरि त्यस्तै गरिरहेछन् र रुस जस्तो चाहिँ तपाईँको शक्तिसँग पनि त्यही गरे। तर एउटा चाहिँ तपाईँको एउटा उनले कहाँ टार्न सकेनन् भन्छ भने रुस एउटा चाहिँ प्रशासनिक अथवा पोलिटिकल देश मात्रै थिएन, ऊ एउटा ठुलो सभ्यता पनि थियो, महान सभ्यता थियो हैन। उनको सभ्यता र संस्कृति एउटा चट्टानी छ, चट्टान जस्तो छ। स्लाव जातिको चाहिँ धेरै पुरानो इतिहास छ हैन, धेरै चाहिँ आफ्ना गौरवहरू बोकेको चाहिँ तपाईँको एउटा सभ्यता हो। त्यो सभ्यताले रुसलाई ढल्न दिएन, रुसलाई ढल्न दिएन। साँच्चीकै भन्नुहुन्छ भने, मेरो कुरो भन्नुहुन्छ भने हैन, जस्तो अहिले युक्रेन विवाद आछ नि, युक्रेन छुट्टै देशै होइन, युक्रेन छुट्टै देशै होइन। जो चाहिँ तपाईँको ग्रेटर रसिया भन्थे पहिले हैन, अब 200-400 वर्ष अगाडिको जो ग्रेटर रसिया भन्थे त्यसको राजधानी, पहिलो राजधानी नै किभ हो, जो युक्रेनको राजधानी छ अहिले। त्यो रसियाको राजधानी हो। सेन्ट पिटर्सबर्ग र मस्कोमा त पछि सरेको हो यिनीहरू। भनेपछि रुस भनेकै युक्रेन हो हैन। जस्तो पिटर द ग्रेटको पालादेखि, पिटर द ग्रेट त्योभन्दा अघिल्लो पालादेखि रुसको सेन्टर राजधानी भनेको युक्रेन हो हैन, जो अहिले किभ भनिन्छ। भनेपछि त त्यो युक्रेन भन्ने चाहिँ तपाईँको अहिलेको जो देश छ त्यो त स्वतन्त्र देश कहिले पनि होइन हैन, रुसको एउटा भाग हो। अब युद्धमा हुँदाखेरि कहिले तलमाथि परेको छ,
जारको पालामा तलमाथि परेको छ र अब 1917 पछि चाहिँ तपाईँको 22 पछि सोभियत सङ्घको एउटा अङ्ग एउटा सङ्घ भनेर एउटा राज्यको रूपमा गराएका मात्रै हुन्। एउटा त त्यो रुसकै चाहिँ लेगेसीसँग जोडिएको चाहिँ देश हो त्यो युक्रेन। माने प्राचीन कालदेखि कुनै स्वतन्त्र अथवा 200-400 वर्ष अगाडिदेखि कुनै स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ अस्तित्वमा रहेको देश होइन, एउटा कारण। दोस्रो कारण के हो भन्छ भने मैले पनि 91 मा त्यति कमिटमेन्ट गरेर, किन उनलाई त सोभियतसँग विघटन गराउनु थियो। पश्चिमाहरू कुनै नैतिकता भएका बोलीमा विश्वास भएका चाहिँ मान्छेहरू त होइनन्। सोभियतसँग विघटन गराउनु थियो, गोरबाचेवलाई फकाउन उनले हामी नेटोको विस्तार गर्दैनौँ भनेर कमिटमेन्ट सहमति गरे। अब नि रुस छिन्न भिन्न भयो, अब त्यो गरे पनि प्रतिरोध गर्न सक्ने स्थिति रहेन। अनि त्यसपछि उनले नेटोको विस्तार गरेर अहिले त ठ्याक्कै युक्रेन र जर्जियाभित्र घुसेर ठ्याक्कै उसको सिमानामा सरेर चाहिँ तपाईँको रुसलाई अझै टुक्र्याउने जस्तो उनका धेरै चिज छन् त्यहाँ चाहिँ। जस्तो चेचेनियाको मुद्दा उठाए पुटिनकै पालामा, पहिले चेचेनियालाई विभाजित गर्नको निम्ति त्यत्रो विद्रोह गराए, मुस्लिमहरूको विद्रोह गराए। यस्ता केही ठाउँहरू उनले गरेका छन्। रुसलाई अझ कमजोर अझ छिन्न भिन्न बनाउन के गर्न सकिन्छ भनेर उनीहरू झन्झन रुसको नजिक जाँदैछन्। तपाईँ हामी कल्पना गरौँ, यिनी साम्राज्यवादी, यिनी बुवासाहरू, यिनी कहिल्यै पनि विश्वास गर्न नसकिने मान्छे हुन् भन्ने कुरो कहाँबाट बुझिन्छ भन्छ भने ल अब 1990 सम्म त सोभियत सङ्घ थियो, विपरीत एउटा पोल थियो। यिनले नेटो विस्तार गरे, एउटा सैन्य संरचना अगाडि बढाए, ल ठिक छ, त्यो मानियो। उनको नि वार्सा थियो, सोभियत युनियनको पनि नेतृत्व पनि वार्सा सन्धि सङ्गठन थियो। ल सोभियत युनियनको चाहिँ विघटन भइसकेपछि जब उनको प्रतिद्वन्दी नै विश्वमा रहेन हैन, उनलाई चाहिँ चुनौती दिने कुनै देशै जब रहेन, अनि त्यो अवस्थामा यिनले नेटोलाई अझ विस्तार गर्नुपर्ने कारण के हैन। जस्तो 90 मा यिनीहरू चाहिँ जति देश सदस्य थिए अथवा विश्वको जति ठाउँमा थिए नि, तपाईँको आजका दिन 90 पछि चाहिँ तपाईँको आजका दिनसम्म हेर्नुभयो भने त्यसको सङ्ख्या चाहिँ 2 गुणाभन्दा बढ्ता छ। अहिले ठाउँको एउटा देशभित्र पनि धेरै ठाउँ मिलाएर ठाउँको कुरा गर्नुहुन्छ भने नेटोको उपस्थिति 900 ठाउँमा छ विश्वमा। अहिले 900 तपाईँ कल्पना गर्नुहोस् हैन। अब देशको कुरा गर्नुहुन्छ भने झन्डै 150 देशमा उनको उपस्थिति छ हैन। सदस्य राष्ट्र भने होइन मैले, सदस्य 30 वटा छन्, सदस्य राष्ट्र 30 वटा छन्। यिनी 30 देशको सेनाको उपस्थिति टुकडीको हिसाबले हो भने 150 देशमा छ हैन। जस्तो अब सरसल्लाहदेखि लिएर तालिम आदि इत्यादि के भन्छन् नि, यो सबैको हिसाबले कोल गर्नु पर्ने 900 वटा ठाउँ विश्वका सबै देशका मिलाएर 900 ठाउँमा यिनको उपस्थिति छ भनेपछि पश्चिमा शक्ति भने के तपाईँको ठेकेदार हो, मालिक हो हैन, संसारको मालिक हो। अनि प्रत्येक देशमा यसको सैन्य उपस्थिति हुनुपर्ने कारण के हैन, सहजै बुझ्न सकिने। यिनी साम्राज्यवादी हुन् हैन, यिनी हत्यारा हुन्, यिनी हिंस्रक हुन्, यिनी कोही पनि उठेको देख्न चाहन्नन्, यिनी मानवता विरोधी हुन् र सबैलाई चाहिँ दास बनाएर लुटेर तपाईँको शासन गर्नुपर्छ भन्ने मानसिकताका मान्छेहरू हुन्। हो कारण त्यही हो। तिनको कारणले चाहिँ तपाईँको कहिले पनि विश्वमा शान्ति भएन, हुँदैन। मैले बारम्बार भनेको छु, के भनेको छु भन्छ भने अमेरिका त सबै महाद्वीपबाट सबै समुद्रबाट धेरै टाढा भयो र मात्रै हैन, नत्र भने पश्चिम भनेको युरोप पनि भयो। संसारका सबै ठुल्ठुला युद्धहरू युरोपमै किन हुन्छन्? यसको कारण हामीले गहिरेर बुझ्नुपर्छ। युरोपमा किन हुन्छन् त? यस्ता महायुद्धहरू अफ्रिकामा किन हुँदैनन्? दक्षिण अमेरिकामा किन हुँदैनन्? एसियामा किन हुँदैनन्? हामीले यसको कारण गहिरो बुझ्नुपर्छ। किनभने उनीहरू हिंस्रक हुन्, उनीहरू असभ्य छन्, उनीहरू मानवता विरोधी हुन् र कोही पनि बाँचेको उनीहरू हेर्न चाहन्छन्, सबैलाई मारेर उनी बाँच्नुपर्छ। हो त्यो जो थट, त्यो मानसिकता जो रगत हो नि, त्यसले सधैँभरि युरोपमा चाहिँ हिंसा र रक्तपातको खेती मात्रै गरेको छ। र अहिलेसम्म अमेरिका जोग्यो एकदम एक्लै भएको हुनाले, किन क्यानाडा बाहेक कुनै पनि देश छैन उसँग जोडिएको, एक्लै भएको हुनाले। तर अब अहिलेका हामीसँग उनले गरेका जो अत्याचार सबै संसारको भूगोलबाट अलग भएर मात्रै जोगे, तर उनले भित्रै आफ्नै देशभित्र जो अत्याचार गर्दै आए नि, जस्तो अफ्रिकनहरूलाई दास बनाएर उनले हलो पनि जोते हैन, हलो पनि जोते। अब चाहिँ रेड इन्डियन चाहिँ तपाईँको लाखौँको सङ्ख्यामा मारे, सबै सखाबै पारे। त्यत्रो उत्तर अमेरिकामा चाहिँ तपाईँको रहेको रेड इन्डियन, त्यहाँको त्यो आदिवासी अहिले चाहिँ टोटल चाहिँ 50 लाखको सङ्ख्यामा मात्रै छ, सबै मारिदिए। 6 करोड चाहिँ रेड इन्डियन मारेको छ। त्यो युरोपियनहरू अमेरिकामा पसेपछि 6 करोड चाहिँ रेड इन्डियनहरू मारेर पुरै युरोपियनहरूले भरेको छ। तर त्यहाँ बिस्तारै के हुन्छ भने अब अफ्रिकनहरू पनि जागे
होइन उनको अत्याचार तब खोज्न थाले। अफ्रिकन जागे, एसियाबाट गएर चाहिँ बसेका अमेरिकनहरू अब जागे, उनमाथिको अत्याचार जागे। के अरे चाहिँ स्पेनिस भाषा बोल्ने हिस्पानिकहरू अब जागे। अब त्यो द्वन्द्वभित्र अमेरिका फस्यो, आन्तरिक द्वन्द्वभित्र फस्यो र गृहयुद्धको बाटोतिर गयो। त्यस कारणले गर्दाखेरि युरोपले जे झेल्यो आजसम्म, मैले यहाँ जोड्न खोजेको त्यो अब अमेरिका पनि झेल्छ होइन। एउटा आन्तरिक कोणबाट झेल्छ अमेरिकाले। अब रक्तपातमा ऊ पनि फस्छ। र दोस्रो, अब अमेरिका अब उम्किन नपाउने कारण के हुन्छ भने अहिले हाइपरसोनिक मिसाइल छ धेरैसँग होइन। हिजो के थियो, दोस्रो विश्वयुद्धसम्म जहाज जानु पर्थ्यो, जहाज पुग्नु पर्थ्यो, अर्को उपाय केही पनि थिएन होइन। अब सुपरसोनिक हतियार त धेरैसँग छन्। अब हाइपरसोनिक हतियार अहिले अमेरिकासँग पनि छैन। 2 पटक परीक्षण गर्यो, 2 पटक असफल भयो। अहिले रुससँग छ, चीनसँग छ, उत्तर कोरियाले परीक्षण गर्यो होइन, उत्तर कोरियासँग छ, यस्तै देशसँग छ। त्यस कारणले गर्दा हाइपरसोनिक मिसाइलले तपाईँको न अमेरिकालाई अब सुरक्षित रहन दिन्छ न युरोपको कुनै देशलाई। त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ सबै कोणबाट जो उनको विरोधी शक्ति चाहिँ गयो नि, जस्तो टेक्नोलोजीमा माथि गयो होइन, अर्थतन्त्रमा माथि गयो, जस्तो मिलिट्री पावरमा माथि गयो, तपाईँको अब सभ्यतामा पनि बिस्तारै के भयो भन्छ भने सभ्यतामा पनि माथि गयो होइन। अथवा सिङ्गो चाहिँ पूर्वीय जगत चाहिँ उनको चाहिँ तपाईँको प्रभावबाट मुक्त हुँदै गयो। अब यो सबै चिजको छटपटाट हो। त्यसैले मैले के भन्छ भने पश्चिमा शक्ति, त्यसमा पनि अमेरिका भने कस्तो हो भन्छ भने तिनको न सभ्यता छ। जस्तो युरोपियनहरू त एउटा पुरानो सभ्यता मासे, पेगोन सभ्यता थियो, अरू सभ्यता अज्टेक सभ्यता थियो होइन, धेरै सभ्यताहरू थिए। तिनी सबै मासेर जबरजस्ती यो अहिलेको सभ्यता खडा गरेका हुन्, हिंसीबाट खबर गरेका हुन्। तर अमेरिका त कस्तो हो भन्छ भने त्यो प्राचीन पनि सभ्यता पनि नभएका मान्छेहरू उनीहरू आदिवासीलाई सर्लक्क मारेर युरोपबाट गएका मान्छे हुन्। 500 वर्ष अगाडि, धेरै पनि भएको छैन, 400-500 वर्ष अगाडि युरोपबाट थेग्रिएर गएर होइन, जर्मनी, बेलायत, पोर्चुगल, स्पेन, फ्रान्स आदि इत्यादिबाट गएर बसेका यिनी सब बाहिरिया मान्छेहरू। त्यस कारणले यिनको चाहिँ त्यहाँ बस्ती कसरी सुरु भयो, त्यहाँको आदिवासीलाई कत्लेआम गरेर यिनले सारा भूगोल कब्जा गरे। त्यसपछि यिनको उदय नै एउटा बर्बर हत्यारा हिंसक बुवासाको रूपमा यो देशको उदय भयो अमेरिका। त्यो कारणले अमेरिका यति विनाशकारी किन छ भन्छ भने उनको उदय, उनको प्रारम्भ नै त्यसरी भएको छ। त्यो प्रारम्भभन्दा अगाडि त्यहाँका अमेरिकनहरूको कुनै सभ्यता पनि छैन, कुनै धर्म पनि छैन, कुनै संस्कृति पनि छैन, संस्कार पनि छैन। त्यस कारणले अमेरिकन यही हो हामीले बुझ्ने। होला राम्रो मान्छे फाटफुट हुने एउटा कुरा हो, राम्रो कुरो त्यही हो। त्यस कारणले अमेरिकाको पतन नहुँदासम्म, अमेरिकाको चाहिँ यो विश्वबाट विनाश नहुँदासम्म विश्वमा स्थायी शान्ति र उसको चाहिँ कल्पनै नगरे हुन्छ। अब अहिले युक्रेनमा त्यही समस्या आइरहेछ। युरोपियन पन्छिन खोजिरहेछ। उसलाई अहिले अग्रपन्थीमा साथ दिने भनेको एउटा बेलायत छ, मैले देख्छु एउटा बेलायत छ। र रुससँग चाहिँ अब एउटा रिसिबीले होला अहिले युक्रेनको मामिलामा खुलेका 3टा साना देश जो सोभियत युनियनबाट अलगिएका थिए, इस्टोनिया, लाटभिया र लिथुआनिया, 3टा देश भन्दा अर्को मैले 4वटा देश देख्दैन। एउटा बेलायत छ। र अब जर्मनीले विपरीत स्वरहरू निकालिरहेछ। फ्रान्सको चाहिँ राष्ट्रपति जो आगामी इलेक्सनको उम्मेदवार छन् एकजना, उनले के भन्छ भने फ्रान्स चाहिँ नेटोबाट बाहिर निस्कनुपर्छ, यसले हामीलाई हित गर्दैन, यसले फ्रान्सको स्वतन्त्र सैन्य चाहिँ तपाईँको सार्वभौमिकता पनि गुमायो होइन। अब किन फ्रान्स त एउटा गर्विलो चाहिँ सभ्यता भएको देश हो, इतिहास भएको देश हो फ्रान्स त होइन, युरोपमा सबैभन्दा सम्पन्न र प्राचीन सभ्यता भएको देश हो। यो हामीले गुमायौँ, उनको कुरो त्यो छ। फ्रान्स त अस्ति भर्खरै 2009 मा सामेल भएको नेटोमा होइन। अब फ्रान्समा पनि विमति छ, जस्तो अरू देश बोलेका छैनन्, चुप छन्। मैले जर्मन र किन युरोप, पश्चिमी युरोप भनेको मूलतः हामीले बुझ्ने जर्मन र फ्रान्स नै हो। जर्मन र फ्रान्स छैन भने त्यो पश्चिमी युरोपको लेखाजोखै हुँदैन। त्यसमा नेटोका अरू देश मौन छन्, जस्तो स्पेन मौन छ, इटाली मौन छ होइन, अथवा चाहिँ लक्जमबर्ग जस्ता देशहरू चाहिँ तपाईँको के अरे चाहिँ ब्रसेल्स, बेल्जियम जस्ता देशहरू पनि मौन छन्, भित्र गरे होला। त्यस कारणले यस्तो स्थिति आयो भने मैले भन्न खोजेको पश्चिम युरोप चाहिँ तपाईँको 2-3 फाटोमा फाट्छ होइन। एउटा चाहिँ तपाईँको रुस र चीनसँग नलड्ने डिक्लेयर गर्छन्, कोही मौन रहन्छन्। र अब अमेरिकाको चरित्र बुझेका देशहरू धेरैले तुष्टिकरणको नीति लिन्छन्। किन भन्छ भने अमेरिकाले हिजो कसलाई के गर्यो सबैले भोगेका छन् त्यहाँ। त्यस कारणले गर्दाखेरि अब यो मिसनमा उनीहरू सफल हुन सक्दैनन्। मलाई लाग्छ 10 दिन हेरौँ। 10 दिन मैले किन भनेको भन्छ भने यो विन्टर ओलम्पिकको पूर्व सन्ध्या
यसले अहिले युद्ध गराइहाल्छ मैले त्यो भन्न खोजेको होइन कि हजुर। त्यहाँ यस्तो घोषणा हुन्छ किन त्यो तयारी तीव्र रूपमा बढाएको छ। अस्ति भर्खरै इरानको राष्ट्रपति पनि रुस गएर आए होइन। त्यसलाई हामीले बाहिर उनले जे बोले जे सम्झौता गरे त्यतिकै मात्रै बुझ्नु हुँदैन। तर उनको इरानी राष्ट्रपतिको भाषालाई हेर्ने हो भने रणनीतिक तपाईँको सहकार्य भनेका छन्। रणनीतिक एग्रिमेन्ट रुससँग तपाईँको हुँदैछ भनेर उनले भनेका छन्, भयो भनेका छन्। त रणनीतिक भनी शब्दले नै सबै कुरा बुझाउँछ। र त्यो घोषणापछि अर्को महत्त्वपूर्ण कुरा हामीले हेर्ने अब विश्व कहाँ जाँदैछ भन्ने कुरा बुझ्नलाई इरानी राष्ट्रपतिको त्यो तपाईँको अस्तिको मस्को भ्रमण र रुस र चीनका बिचमा भएको त्यो 15 डिसेम्बरको भर्चुअल बैठक र अस्ति भर्खरै इरान, चीन र रुसका बिचमा एउटा अत्यन्तै ठुलो सैन्य अभ्यास हुँदैछ, सामुद्रिक सैन्य अभ्यास हुँदैछ भूमध्य सागरमा होइन। यो एउटा स्पष्ट सङ्केत हो उनीहरूलाई। र अब विश्व तपाईँको वार कि पारको एउटा ध्रुवमा अब फाड्दैछ भन्ने कुरो स्पष्ट रूपमा अब विन्टर ओलम्पिकको 1-2 दिन अगाडि सबै चित्र क्लियर आउँछ। त्यसपछि संसार अर्कै दिशातिर अर्कै युगतिर गयो भन्ने कुरामा म ढुक्क छु। पश्चिमाहरू फेरि माथि उठ्ने, फेरि सङ्लिएर फेरि विश्वको पावर सेन्टर बनेर यो अत्याचार गर्ने ठाउँमा अब पश्चिमी दुनियाँ छैन। मैले बुझेको यति हो निष्कर्षमा। हस्, आजको यो महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।